A very good evening and a warm welcome to Dharma Television's Collective News. This is Shrishti Khatki. Let's move on to today's top stories. Prime Minister K.P. Sharma Oli has urged the dissidents to come to mainstream through dialogues. The CPN Prachana Nepal faction has instructed the party ranks not to back down and remain prepared in any situation. Nepal Women's Association is going to hold a protest at Santi Batika Ratna Park tomorrow against the increasing number of murders, violence and rape in the country. The COVID-19 Monitoring Committee of the Nepali Congress has expressed dissatisfaction over the lack of priority given to senior citizens to get vaccinated against virus. Corona confirmed in 97 more people in Nepal today. Here we go for news in detail. Prime Minister K.P. Sharma Oli has urged the dissidents to come to the mainstream through dialogues. Addressing a program organized at Turikhel on Friday on the occasion of 71st Democracy Day, he urged the people to increase their faith and trust in the peaceful democratic system and move forward with sincerity by assimilating that practice, stating that even after the advent of democracy, there is a tendency to move forward and choose from other paths. He said that the Nepali people should be wary of such things, stating that there is no alternative to move forward unitedly in the interests of the wider national interest and democracy. He appealed to move forward without any confusion, remembering the sacrifices of the past. Prime Minister Oli, while protecting the achievements gained from the people's struggle, stressed on the need to move forward in a united effort to create a better future by uniting Nepal, and for that, our thoughts and behavior should be focused on the national interests. Stating that the government is fully committed to the implementation of the Constitution, he clarified that there is no threat to democracy from the government. उपलब्धिहरू पनि नयाँ नयाँ ढङ्गले हासिल गरेका छौँ। त्यसै अन्तर्गत हामी आज संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नितान्त एउटा निर्जीव प्रणाली जस्तो होइन, यो एउटा सजीव गतिशील प्रणाली हो। यस प्रणालीलाई व्यवहारको माध्यमबाट हामीले अझ सुदृढ, अझ जीवन्त र खटिलो बनाउँदै लिएर अगाडि जानु पर्दछ। यस बीचमा हामीले विभिन्न क्षेत्रमा गरेका उपलब्धिहरू, पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धि अथवा विकासका क्षेत्रमा अन्य क्षेत्रहरूमा गरेका उपलब्धि, शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्, आर्थिक समृद्धिका क्षेत्रमा होस्, विकासका विभिन्न क्षेत्रहरूमा गरेका उपलब्धिहरू असाधारण छ। ती उपलब्धिहरूबाट सिक्दै तिनको रक्षा गर्दै हामी आज अगाडि बढ्नु परेको छ। आज हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा, यो राष्ट्रिय आकांक्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ। यस अवसरमा लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्, लोकतन्त्र जनताको आकांक्षा र अभिमतबाट सञ्चालित हुन सकोस्, त्यस अभिप्रायले र अस्थिरता लोकतन्त्रभित्रबाट, प्रणालीभित्रैबाट अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्नु र कुबाटोतिर लोकतन्त्रलाई धकेल्ने चेष्टाहरूलाई
अगाडि जान नदिने। अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ। कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्दछ। देशलाई अस्थिरताबाट जोगाउने र स्वस्थ जनअभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधिसम्म ढङ्गले अगाडि बढ्ने बाटो ताजा जनादेश नै। तसर्थ यस बाटोबाट अगाडि बढ्नका लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता परिस्थितिमा जति बेला हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु छ, जति बेला हामीले हाम्रा उपलब्धिहरूलाई रक्षा गर्दै सुदृढ गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेछ र हाम्रा सुशासन र विकासका सपनाहरू साकार पार्नुपर्नेछ। यस्तो बेलामा हामीले कुनै अलमल गर्नुपर्ने अथवा त्यसमा गम्भीर मतभेद राख्नुपर्ने अथवा तनावयुक्त ढङ्गले अस्वस्थताका साथ या मतभेदलाई बढावा दिने खालका कुनै पनि गतिविधिहरू गर्नु वाञ्छनीय हुँदैन। हामीले राष्ट्रिय एकतालाई जोड दिएर हाम्रा हिमाल पहाड तराई जहाँसुकैका हामी हौँ, जुनसुकै भाषा बोल्ने हौँ, जुनसुकै जातिका हौँ अथवा जुनसुकै राजनीतिक वा अन्य आस्था वा विश्वासका पक्षधरहरू हौँ, जे भए पनि बृहत्तर राष्ट्रिय हितमा, लोकतन्त्रको हितमा एक भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण म सबैमा यस घडीमा आग्रह गर्न चाहन्छु कि हामीले यति बेला कुनै पनि प्रकारको अलमलमा नपरे विगतका हाम्रा बलिदानहरूलाई सम्झिएर, विगतमा हामीले बिताएका सङ्घर्षका कठिन दिनहरूलाई सम्झिएर र हामीले गौरवपूर्ण ढङ्गले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्ने हाम्रो कर्तव्यलाई सम्झिएर आज इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने दिन आएको छ। यस अवसरमा म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हित र स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनका निम्ति पनि अझै पनि यस धारमा समाहित नभइसकेका या हुन नसकिरहेका कतिपय पक्षहरूलाई पनि म यस अवसरमा संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन हार्दिक आग्रह गर्न चाहन्छु। Banners and flowers inscribed with National Democracy Day 2077 were showered from a Nepal Army helicopter at the ceremony. Nepal Police, Armed Police Force and Municipal Police led by Nepal Army marched in the program. Similarly, artists performed the national anthem. The ceremony was attended by President, Vice President, Speaker, Chairperson of the National Assembly, Chief Justice, Deputy Prime Minister, Ministers of the Government, officials of constitutional bodies and representatives of various diplomatic missions of Nepal. The CPN Prachanda Nepal faction has instructed the party ranks not to back down and remain prepared in any situation. A meeting of the party's Central Committee held at the party's Paris Dada office on Friday directed the party ranks to be ready on the basis of the situation, saying that any decision would come from the Election Commission and the court. The meeting also directed to make the fourth phase of the struggle program announced by the party a success, said spokesperson Narayan Kazi Shrestha. During the meeting, Presidents Prachanda and Madhav Kumar Nepal said that the work of organizational integration would be completed within a few days. Similarly, spokesperson Shrestha said that the CPN Maoist is committed to prevent political changes. Shrestha accused Prime Minister KP Sharma Oli of pursuing a fascist character and said he would soon fall.
Shrestha remarked that the major change in province number 2 was the repressive policy of the Prime Minister. He said that the Commission was not satisfied with the delay in clarifying the authority of the CPN Maoist. र त्यसको साथसाथै हिजो नै जो बाँकी रहेको संगठनात्मक एकीकरणको काम हो अब छिटै पूरा गरिने र त्यस अन्तर्गत प्रदेश कमिटीका पूर्ति हुन बाँकी पदाधिकारीहरूको पूर्ति, जिल्ला कमिटीका पदाधिकारीहरूको पूर्ति, जनवादी संगठनका पदाधिकारीहरूको पूर्ति र केन्द्रीय निकायको एकीकरणको कामलाई पूरा गर्ने विषय केही दिन भित्रैमा पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटीले समेत पाएको जिम्मेवारी र अधिकारको बारेमा तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी पनि बैठकलाई गराउनु भएको छ। चाहिँ हामीले सङ्कलन गरिराखेका छौँ। अरू हस्ताक्षर त हामीलाई चाहिँदैन। हस्ताक्षर जुन बेला भन्यो त्यतिखेर आइहाल्नुहुन्छ, हामी हस्ताक्षर गराइराख्दैनौँ। आज कतिजना आउनुभयो? आज मैले हाजिर कापी त हेर्नै बाँकी छ, तर हामीले जो पहिला केन्द्रीय कमिटीको गुटबादीहरूले पार्टीलाई फुटाउने दिशातिर चोइट्याउने दिशातिर लगिसकेपछि केन्द्रीय कमिटीमा भएको बहुमतको सङ्ख्यामा आज विशेष कारणले नआउनु भएको केही बाहेक अधिकांश सदस्यहरू छन् र अत्यधिक बहुमत केन्द्रीय कमिटीको आज उपस्थित हुनुहुन्छ। म एउटा कुरा, हाम्रो यो प्रतिबद्धता हो, हाम्रो यो सङ्कल्प हो। नेपाली जनताले 7 दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ। प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधित्व विघटन गरिसकेपछि स्वतः काम चलाउ सरकारमा परिणत भएको छ, त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतीपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। निर्वाचन आयोगले ढिलाइ नगर्नुपर्ने हो। निर्वाचन आयोगले ढिलाइ गरेको कुरा प्रति हामी सन्तुष्ट छैनौँ, तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। मैले भने कि यो ओली सरकारले अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले बलमिचाइपूर्ण काम गर्दैछ र मैले यस अगाडि पनि भनेको थिएँ यो नयाँ ढङ्गले फाँसीवादी शासन सञ्चालन गर्ने दिशातिर जाँदैछ। त्यसकारणले यो फाँसीवादको अभिव्यक्ति मात्रै हो। यस प्रकारको अभिव्यक्तिहरू, यस प्रकारको आचरणहरू केही दिनका लागि हुन्, तिनलाई हामीले छिटै तह लगाउनेछौँ। Shrestha said that the issue of dissolvement of House of Representatives has reached the final stage in the court and the meeting is focused on how to proceed further. The central members who came to the meeting had brought the party's identity card and citizenship. Leaders have said that the central members should not go outside the Kathmandu Valley for a few days as they have to be physically present in the election commission if necessary. The Nepal Women's Association is going to hold a protest at Santi Batika Ratna Park on Saturday against the increasing number of murders, violence and rape in the country. The association said in a press conference in Kathmandu on Friday that they would protest against violence against women and rape on Saturday. Union Chairperson Uma Regmi said that the protest would be against the unconstitutional and undemocratic steps taken by the communist government in the country. Regmi accused the government of being responsible for the rising number of rape cases in Nepal, stating that the government has not been able to provide security to women, see one of strong agitation. अपराध बढ्दै जान्छ। हाम्रा प्रधानमन्त्रीले भन्नुहुन्छ 12 वर्ष लाग्न सक्छ निर्भया पन्थको अभियुक्त पत्ता लगाउनलाई।
गृहमन्त्री भन्नुहुन्छ अरू देशमा पनि यस्ता घटना घटेका छन्। यसले गर्दा अपराधीहरूको नैतिक बल झन् अपराधीहरूको बल बढेको छ, मनोबल बढेको छ, जसले गर्दा घटनाहरू दिन प्रतिदिन घट्दै गएको छ। फादर अफ डेमोक्रेसी, फादर अफ ह्युमन राइट्स चाहिँ अमेरिका फादर अफ डेमोक्रेसी र फादर अफ ह्युमन राइट्सको देश हो। तर अमेरिकाको 21 स्टेटमा 21 वटा प्रान्तमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। जापान जस्तो देशमा, लोकतन्त्रवादी देशमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। ताइवानमा छ, थाइल्यान्डमा छ, अरू देशमा छ। भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा रेप मात्रै गर्दा पनि मृत्युदण्डको व्यवस्था छ भने नेपालमा मानव अधिकारका कुरा देखाएर मानव अधिकार पीडितलाई लाग्ने कि पीडकलाई लाग्ने? पीडकलाई मानव अधिकारका कुरा गर्ने, पीडितलाई चाहिँ मानव अधिकार नलाग्ने। त्यसो भएको हुँदा मानव अधिकारका कुरा देखाएर अब चाहिँ कडाभन्दा कडा कारवाही गर्ने कानुन नबनाउने हो भने कति चेलीले, कति महिलाले चाहिँ मृत्युवरण गर्नुपर्ने हो यो मुलुकमा। त्यो परिस्थिति, त्यो नियति वास्तवमा चाहिँ भोग्दै आएको अवस्था छ। त्यसकारणले हामी सबै गम्भीर बनाऊ। नेपाल महिला सङ्घ यसमा अत्यन्त गम्भीर छ। त्यही कारणले नेपाल महिला सङ्घले यो हत्या, हिंसा, बलात्कार अत्याधिक मात्रामा चाहिँ बढेर गएको हुँदा यसको र यो अहिलेको सरकारले, कम्युनिस्ट सरकारले जुन असंवैधानिक कदम चालेको छ, अलोकतान्त्रिक कदम चालेको छ, त्यसका विरुद्ध नेपाल महिला सङ्घले के अरे चाहिँ भोलि के अरे 1 बजे शान्ति वाटिका रत्न पार्कमा कार्यक्रम गर्दैछ। Regmi said that the government has not been able to find the murderer of Nirmala Panta even after 3 years. She alleged that the issue of women's safety was not a priority of the government. The COVID-19 Monitoring Committee of Nepali Congress has expressed dissatisfaction over the lack of priority given to senior citizens to get vaccinated against the coronavirus. Speaking at a press conference at the party office Sanipa on Thursday, Prakash Sharan Mahat, coordinator of the committee and joint general secretary of the Nepali Congress, drew the attention of the government to distribute vaccines to senior citizens on priority basis. He accused the government of taking COVID-19 carelessly. He also accused the government of perpetuating corruption during the epidemic, stating that the distribution of vaccines given by India has not been transparent. He accused the government of not formulating an action plan for the distribution of vaccines. He also called on the government to bring vaccines that meet WHO standards, saying that vaccines that do not meet the criteria would increase the risks. हामी माग गर्दछौं यो कोभिड-19 विरुद्धको जुन खोप छ यसको पारदर्शी ढंगबाट प्राथमिकताको आधारमा यसको वितरण गरियोस् भन्ने हामी माग गर्दछौं। त्यस्तै गरेर अब यो 10 लाख डोज भ्याक्सिनेसनले त पुग्दैन, खोपले पुग्दैन। अरु देश र स्रोतहरुबाट पनि यो भ्याक्सिन ल्याउन जरुरत छ। त्यस बारेमा सरकारले केही भनिराखेका छैन। हामी चाहन्छौं यो सुरक्षाको दृष्टिकोणबाट, विश्वसनीयताको दृष्टिकोणबाट यो WHO को मापदण्ड पूरा गरेका खोपहरुलाई मात्र नेपालमा प्रवेश दिइयोस्, त्यसको चाहिँ पारदर्शी ढंगबाट त्यो काम अगाडि बढाइयोस् भन्ने हामी माग गर्दछौं। त्यो मापदण्ड पूरा नभएका खोपहरु आयो भने त्यसको आशंका बढ्छ र त्यसले चाहिँ झन् जोखिम पनि बढाउन सक्छ। त्यसुनाले WHO को मापदण्डलाई पूरा गरेका खोपहरुलाई चाहे सहुलियत यो आउने होस्, चाहे अनुदानमा आउने होस्, चाहे खरिदबाट आउने होस्, ती खोपहरु त्यो हिसाबले चाहिँ नेपालमा प्रवेश गराइयोस्। त्यसका बारेमा पनि सरकारको गम्भीर ध्यानाकर्षण हामी गराउन चाहन्छौं। Mahat said the government should be serious about mitigating the risks of new type of virus, even though coronavirus infections are now seen to be low. Corona has been confirmed in 97 more people in Nepal on today.
With this, the number of corona infected in Nepal has reached 2,70,263. Similarly, 3 more people have died due to corona today. So far, 2,061 people have lost their lives due to corona in Nepal. Similarly, 114 more infected people have been cured, and so far, 2,69,619 people have been cured in Nepal. At present, 1,583 people are in isolation and 68 in quarantine. According to Ministry of Health, 2.13 million PCR tests have been performed in Nepal. This is all for now. We'll be back with more news and updates. Keep watching Dharma television for peace, prosperity and enlightenment. May all the sentient beings be at peace. Stay safe.